नमस्ते म बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी च्यानलमा धेरैजना साथीहरूले चाहिँ मलाई पर्सनल पनि मेसेज गरिरहनु भएको थियो भिएफएस ग्लोबल अस्ट्रेलिया सेक्सन्सको बायोमेट्रिक चाहिँ से कहिलेदेखि ओपन हुन्छ भनेर एउटा गुड न्युज आएको छ यति बेला दसैँ चलिरहेको छ दसैँ लगत्तै ट्वेन्टी एथ अक्टोबरदेखि चाहिँ भिएफएस ग्लोबल फेरि पनि आफ्नो कामहरू सुचारू गर्दैछ र ट्वेन्टी एथ अक्टोबरदेखि चाहिँ भिएफएस ग्लोबलले बायोमेट्रिक चाहिँ ओपन गर्दैछ स्टुडेन्ट्स भिजा र फ्यामिली रियुनियन अन्तर्गत जुन प्यारेन्ट्सलाई स्पोन्सर गरिन्छ त्यो visa con niños बायोमेट्रिक ओपन हुँदैछ देख्न सक्नुहुन्छ तपाईँले भिएफएस ग्लोबलको अफिसियल वेबसाइटमा लेखेको छ अस्ट्रेलियन भिजा एप्लिकेसन सेन्टर इन नेपाल ओइल रिज्युम लिमिटेड अपरेसन्स फ्रम ट्वेन्टी एथ अक्टोबर ट्वेन्टी ट्वेन्टी फर बायोमेट्रिक कलेक्सन्स तपाईँको बायोमेट्रिक दिन बाँकी छ सबै काम भइसक्यो तपाईँले हाई कमिसन्सको लागि चाहिँ एप्लिकेसन्सहरू सब्मिट गरिसक्नुभयो तर बायोमेट्रिकको कारणले गर्दाखेरि रोकिनु भएको छ भने तपाईँको निम्ति गुड न्युज हो तर एउटा उनीहरूले सर्त राखेको छन् तपाईँले अनलाइन मात्र गर्न सक्नुहुन्छ र विदाउट अपोइन्टमेन्ट तपाईँ जान सक्नु hơn online लजमेन्ट गरिसकेपछि तपाईँले अपोइन्टमेन्ट लिएर जानुपर्ने हुन्छ तर राइट नाउ धेरैजना चाहिँ बायोमेट्रिक वेट गरेर बसेको कारणले गर्दाखेरि उनीहरूले लिमिटेड मानिसलाई मात्र प्रत्येक दिन लिने कारणले गर्दाखेरि चाहिँ तपाईँले कोसिस गरिराख्नुपर्छ ल तपाईँले अनलाइन अपोइन्टमेन्ट लिनको निम्ति तत्कालको निम्ति अलिकति गाह्रो छ तर तपाईँले अनलाइन कोसिस गरिराख्नु भइसकेपछि अपोइन्टमेन्ट लिन सक्नुहुन्छ अपरेसन डे देख्न सक्नुहुन्छ मन्डे टु फ्राइडे तपाईँ सोमबारदेखि शुक्रबारसम्म गर्न सक्नुहुन्छ र तपाईँलाई अपरेटिङ टाइमिङ आठ जी बिहानदेखि तिन बजे बिचको चाहिँ तपाईँले चाहिँ टाइमिङ लिन सक्नुहुन्छ यही यहीँ एफएस ग्लोबलकै साइटमा गएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेड्युल एन्ड अपोइन्टमेन्ट भन्ने यहाँ अपोइन्टमेन्टमा क्लिकयर गरेर चाहिँ तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र यसमा सबै डिस्क्रिप्सनमा लेखिसकेको छ सबै चिजहरू फ्रडबाट बस्नु होला र इन्ट्रोड्युस अफ न्यू भिजा क्याटेगोरी स्पोन्स प्यारेन्ट टेम्पररी भिजा सब क्लास एट सेभेन जेरो तपाईँ यदि अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ भने पनि एट सेभेन जिरो तपाईँले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ नयाँ भिजा क्याटेगोरिज अन्तर्गत रहेर र यो त गुड न्युज छ तपाईँको निम्ति अस्ट्रेलिया भिजा एप्लिकेसन सेन्टर ओपन भइसकेको से छ र अब अनअफिसियल सोर्सबाट जानकारी आएअनुसार चाहिँ क्यानाडाको एप्लिकेसन